नमस्कार दर्शकबैन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थानुक आजको चक्रविमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता काठमाडौँ क्षेत्र नम्बर दसबाट निर्वाचित सांसद राजेन्द्र केसी अर्थात् राजन केसीसँग हामी सम्वाद गर्दैछौँ विगत लामो समयदेखि नेपालको राजनीतिमा करिब यो सत्तरी वर्षको दौरानमा फेरबदलको एउटा चक्र बनिरह्यो कहिले सात सालको हवाला दियो कहिले सत्र सालको त्यो कु कहिले छत्तिस सालको जनमत सडचालिस बसठी त्रिसठीको परिवर्तनपछि अब त यो देशले शान्ति पाउँछ अब त विकास हुन्छ भन्ने जनताका कैयन सपना थिए त्यो अपेक्षा अझै पुरा हुन सकेनन् दलहरूको असक्षमता अदूरदर्शिता र दलहरूको अक्रमण्यताका कारणले गर्दा आज वर्तमान गणतन्त्रमाथि या अर्थात् यो अहिलेको लोकतान्त्रिक व्यवस्थामाथि नै एक किसिमको चौतर्फी प्रहार जस्तो देखिन थालेको छ यो भनिरहँदा के वर्तमान व्यवस्थाको जग यति कमजोर बन्यो कि जसका आधारमा जसका कारण आज सर्वसाधारण या केही व्यक्तिहरूले सडकमा आन्दोलन गर्दैमा गणतन्त्रको विरोध गर्दैमा गणतन्त्र ढल्ने या यो व्यवस्था नै जाने किसिमका चाहिँ अभिव्यक्ति र आशयहरू किन व्यक्त भइरहेका छन् नेपालको आन्तरिक पोलिटिक्समा आन्तरिक पोलिटिक्ससँगै बाह्य शक्ति र बाह्य चासोको पनि त्यत्तिकै महत्त्व हुन्छ र अहिलेको यो फेरबदल या जुन उठिरहेका आवाजमा अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू विशेष गरी जियो पोलिटिक्सको कुन किसिमको भूमिका देखिरहनु भएको छ आज आम जनताका कैयन मुद्दामा सरकारले गर्नुपर्ने काम गर्न सक्यो या सकेन कल्युसनको गभर्मेन्ट बनाउने तर त्यो गभर्मेन्टले के वेल रूपमा चाहिँ डेलिभरी दिन सक्यो या सकेन आज सर्वसाधारण नागरिकले मर्नुपर्ने निहत्त जनताले चाहिँ आत्महत्या गर्नुपर्ने आज यो देशका युवाहरूले यो देशमा चाहिँ श्रम बेचेर बाँच्न नसक्ने अवस्था हुँदा अन्य देशमा गएर चाहिँ आफ्नो श्रम बेचेर जीवन चलाउनु पर्ने यो परिस्थिति किन पर्यो व्यवस्थाको विकल्प अर्को व्यवस्था या व्यवस्थाको विकल्प बि पुरानै व्यवस्था हुन सक्छ भन्ने कै प्रश्नहरू उठिरहँदा दलको विकल्प निरङ्कुशता या दलको विकल्प नयाँ विकल्प हुनसक्छ आज यिनै विषयमा कुराकानी गर्दैछौँ समसामिक देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई सही र सठिक विश्लेषण आजको कार्यक्रममा गर्नेछौँ म नेपाली कङ्ग्रेसका नेता राजन केसरीजीलाई वेलकम गर्न चाहन्छु नमस्कार सर यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ सक्छ ठिक छ अब अहिले तपाईँले यसो हेर्दा हामीलाई पनि लाग्छ यो व्यवस्थाले पर त चाचार गर्नुपर्ने सबै कुरा ठिकठाक ब्यालेन्स गरेर लोकतन्त्रको अभ्यास भएका समुन्नत मुलुकहरूलाई आज हाम्रा युवा पिँढी हाम्रा बुजुर्गहरू या तपाईँ हामीले पनि पढ्छौँ कि त्यो देशको लोकतन्त्र त्यो देशको गणतन्त्र वा हो भन्ने छ तर हाम्रो देशको गणतन्त्रलाई चाहिँ बेला बखतमा खिसिटिउरी पर्ने जिब्रो काटिरहनु पर्ने अहिले पनि यो व्यवस्थाबाट पार लागेन अब गणतन्त्र फालौँ राजा ल्याउँ यी किसिमका आवाजहरू उठिरहेका छन् सडकमा यो पछिल्ला गतिविधिलाई कसरी हेर्नु भएको छ राजन केसीज्यू प्लिज हजुर नवराज्यू पहिला त तपाईँलाई धन्यवाद दिन्छु तपाईँहरूको टिभी मार्फत मैले आफ्ना भावनाहरू राख्ने मौका दिनुभयो र वास्तवमा तपाईँले जुन कुरा उठाउनु भएको छ सा, अत्यन्त सार्व सान्दर्भिक अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सान्दर्भिक चाहिँ महत्त्वपूर्ण सान्दर्भिक प्रश्न राख्नु भएको छ अब जनतामा केही नरा छ हो त्यो कुरो तपाईँले ठिक पहिलाउनु भएको छ त्यो जहाँसम्म गणतन्त्रको विकल्पको कुरा गर्नुभएको छ व्यवस्थाको जग कमजोर भन्नुभएको छ यो कुरो पटक्कै होइन एउटै कुरो के हो भने चाहिँ अब नेतृत्व र उनीहरूको कार्यशैलीमा प्रश्न उठ्यो यो कुरो ठिक कुरा हो कि हमें दुई हजार छयलिस साल पी भ सात साल को पंद्रह साल को अब कुछ नगरू दुई हजार छियालीस साल में संवैधानिक राजतंत्र तो बहुदलिय प्रजातंत्र हम गणेश मांझी सर्वोच्चता गणेश मांझी के आहार में यह मूलुक ली पांच वर्ष को नेपाली कंग्रेस को माइंडेड साढ़े तीन वर्ष मेंी कंग्रेसकें कारण आंतरिक कारण मिटर्म पोल में जान पर्यटन रसका विरुद्ध में हमें तीस वर्ष चालीस वर्ष संघर्ष कर त्यो पांच वर्ष भिता तिरा प्रधानमंत्री बनाने पर्यानी अवस्था रो तो। यद्यपि अड़चालीस साल देखि एकवन्न दे सालसम को कुरा तबले तो हे दस्तावेज मूलुक में उद्योगंदा खुले मसे चाह जागृत भैया मूलुक ने ले। बाटो लेला कि भाई ठूल जनता ने आशा लिखा थे यद्यपि दुई हजार बावन्न साल में यह मूलूक में फिर माओवादी को उदय भाई हत्या र हिंसाबाट यो मुलुकमा चाहिँ शासन प्राप्त हुन्छ भन्ने सोचका साथ, साथ माओवादीले दस वर्ष हामी विद्रोह भन्छौँ उनीहरू युद्ध भन्छन् र यो हिसाबमा मुलुकले दस वर्ष बितायो यो मुलुकलाई अत्यन्त ठुलो क्षति भयो र बाहुन्न साल पै बैसठी त्रिसठीको आन्दोलन गणतन्त्रका लागि भयो संविधान सभाका लागि भयो संविधान सभा पहिलो संविधान सभाले यो मुलुकमा दुई वर्षको संविधान सभाले अर्को दुई वर्ष थप्दा था पनि दिन सकेन र फेरि हामी त्यो संविधान सभाबाट यो मुलुकमा संविधान दिने र यो मुलुकमा शोषित पीडित हिमाल पहाड अल्पसङ्ख्यक सारा मुस्लिम सारालाई चाहिँ एउटा यो मेरो संविधान हो मेरो समुदाय मेरो धर्म मेरो भाषा मेरो भूगोललाई यो संविधानले चाहिँ इक्वेलिटी गर्छ र यसले चाहिँ भेदभाव गर्दैन भनेर सबैले अपनत्व लिने सबैले चाहिँ अपनुत्व लिने र स्वामित्व लिने र यो मुलुक मेरो पनि हो भनेर चाहिँ राष्ट्र जागरणको एउटा भावना आउनु पर्थ्यो र फेरि हामीले संवि संविधान त बनायो uh -huh. संविधान के बनिसकेको थियो यो मुलुकमा भूकम्प गयो तपाईँ हाम्रै पुस्ताले चाहिँ सय वर्षमा जान्छ अरे एकचोटि भूकम्प भनेर तपाईँ हामीले सुनेको हो त्यही भूकम्पको मारमा हामी पऱ्यौँ भूकम्पबाट अलिअलि बिस्तारै हाम्रो अर्थतन्त्र हाम्रो राजनीति अलिकति स्थिरता हुन थालेको थियो फेरि फेर यो फेरि सय वर्षमा आथ्योरे भनौँ कोभिड भन्ने एउटा महामारी आयो त्यो महामारीले फेरि इकोनोमी त यस्तो तहस टहस गर्यो र हाम्रो मुलुक परनिर्भरतामा गयो आफ्नै इकोनोमीमा बाँच्ने आफ्नै उत्पादन र आफ्नै चाहिँ श्रमसँग आधारित र विशेष गरेर चाहिँ diriat pun ke artha tatra, mm -hmm. uh, cai भएका मुलुकले चाहिँ अलिअलि सस्टेन गरे बिस्तारै अब चाहिँ इकोनोमी लगाएमा फर्काए अब हाम्रो जस्तो मुलुक जो परनिर्भरमा हामी रह्यौँ हाम्रो एग्रिकल्चरको अवस्था त्यस्तै टुरिज्मको त अब जेरो हामी यो मुलुक अत्यन्त सुन्दर मुलुक टुरिज्म चाहिँ विस्तार टुरिज्म ल्याउँछौँ भनेर हामीले भिजिट टु जिरो टु जिरो नै हामीले गरेको छौँ त्यो ट्वेन्टी ट्वेन्टी नै अब चाहिँ त्यतिखेर चाहिँ हामीले विटर गर्नु पर्यो यी आदि इत्यादि कारणले गर्दाखेरि दुई वर्ष त तपाईँ हामी सबै थुनेर बस्यौँ र अहिले यो इकोनोमीमा जुन किसिमको एउटा ठुलो असर पर्यो क्राइसिस पर्यो रिसेसन देखियो त्यसमा आम जनताहरूले चाहिँ काम पाएनन् ता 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 आम जनताको क्रय शक्ति घट्यो र सारा यसले गर्दाखेरि मुलुकमा एउटा ठुलो चाहिँ गणतन्त्र प्रति गणतन्त्रकै कारणले भएको हो कि भन्ने पनि आम उसमा रह्यो तर मलाई लाग्छ यो अब बिस्तारै हाम्रो इकोनोमी लयमा फर्किन्छ अब तपाईँले भन्नुहोस् अहिले चाहिँ यो सेप्टेम्बरमा मात्रै करि करिब एक लाख छयानब्बे हजार टुरिस्टहरू मुलुकमा आए र अक्टोबरमा चाहिँ म गएर एक लाख सात हजार मुलुकको पहिलो रिकर्ड हो चाहिँ आएका छन् र अब हामीले चाहिँ हाइड्रोमा पनि बाह्र तेह्र अरबको हामीले सानै एमाउन्टमा पनि इन्डियामा यो मुलुकले पहिलोचोटि चाहिँ निर्यात गरेको छ <laughs> र अब अठाइस हजार पाँच सय मेगावाट हामी बाह्र वर्षमा चाहिँ उत्पादन गर्छु भनेर एउटा बहु प्रशिक्षित एउटा चाहिँ नेपाल सरकारले जलस्रोत मन्त्रालयको घोषणा गरेको छ म त के भन्छु जे साधन स्रोत छ त्यसैमा चाहिँ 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 हामीले हामीले हो त्यसैलाई युटिलाइज तर अब प्रभावशाली नेता पनि हुनु छ पटक पटक सांसद पनि हुनुभएको छ जनताका आवाजलाई तपाईँले त्यो नीतिगत तहमा बसेर निर्णय गर्ने तहमा तपाईँ भएको कारणले गर्दा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब यो संहिताको सवालमा पनि प्रश्न होला नि कैयौँ त्यसमा रिजर्भेसन होला नि त्यसलाई थाति राखौँ वर्तमान लोकतान्त्रिक गणतन्त्रमाथि जनतामा देखेको निराशा या वितृष्णा दलहरूले केही गरेनन् यी दलहरूबाट अब आशा गर्नु बेकार हो एउटा यो इन्टरप्रिटेसन अर्को होइन अब इनफ यिनलाई छोडौँ र पुरानै व्यवस्था या राजा ल्याउँ यो आवाज जबरजस्त रूपमा उठाइँदैछ उठेको छ यो के हो लाग्छ तपाईँलाई के कारणले यो डेभलप भयो कारण चाहिँ हेर्नु जनतालाई राजतन्त्र गणतन्त्र लोकतन्त्र जे जे तन्त्र भन्यो जनताले चाहेका छन् आर्थिक अवस्था रोजगारी चाहिए जनतालाई चाहिएको छ चा। आफ्नो आय आर्जन बढाउनु परेको छ मुलुक एउटा समृद्ध र सम्पन्न मुलुक हेरेर चाहेका छन् अब जनताले चाहिँ त्यो प्राप्त त मैले भने नि सब भा ठूल अर्थ राजनीति भर आर्थिक अर्थतंत्र ने राजनीति में ठूल असर पर्द मूल को विभिन्न इसको मतलब ये है कि प्रकृति प्रकोप को कारण मत भूम ततृत्व को दूर संस्था असक्षम नेतृत्व विभिन्न तो कारण को क्यूमिटी ये जम्मे क्यूमिटी भार कारण ले, और एक चोटी जनता में ये कुरो आयो र अब नेता आपशैली में परिवर्तन करूर्च र मतलब अलग चाह दुई सौ चालीस वर्ष राजा हेरेक होता दुई सय चालिस वर्षको हिजो चाहिँ युरोप अमेरिका कुरा गर्नु सारा विकास हुने बे बेलामा हामीले राजतन्त्र त भिगरौ नि त त्यस कारणले मलाई लाग्छ यो अहिले व्यवस्थाप्रतिको आक्रोश हुँदै होइन जनताले आफ्नो रोजीरोटी रोजगारी र रह जनताले जुन यो मुलुकलाई समृद्ध मुलुक हेर्न खोजेको छ विभिन्न कारणले गर्दा हाम्रो पार्टीहरूले दिन नसकेको सकेन त प्रश्न तिस वर्षमा दलहरूलाई चाहिँ सहितको राज संस्थाको एउटा परिकल्पना गरियो दिइयो पनि ल मल्टिपार्टी डेमोक्रेसीमा जानुस् पनि भनियो संसद पनि रह्यो गर पनि भनियो खै ठिक छ गरिएन होला तर यो पन्ध्र सत्र वर्ष विशेष गरी बसठी त्रिसठीको परिवर्तन र चौसठी पछिको चुनावपछि त पटक पटक दलहरूले शासन गर्ने मौका पाए यो बेला त अब व्यवस्थालाई कुनै पाएर पहिलो त हाम्रो नेतृत्वको सोच र दुर्गामी एउटा सोच नेता भएनन् अर्को कुरो एट ए टाइमको के पर्यो चौसठीदेखि अडसठीसम्म हामीले अब संविधान बनाउने जनताको संविधान बनाउने संविधान आउन सक्छ नेपाल हुन्छ संविधानले त वास्तवमा संविधानले त पिपुलले अन गर्ने हो नि त संविधानले आफैले त यो साह्रो हामी चाहिँ छत्तिस चार वर्ष छत्तिस जातको भन्छौँ कि सबै जनताले चाहिँ अपर्चुनिटी पाउने सबैले यो मेरो संविधान हो मेरो धर्म संस्कृति मेरो भाषा मेरो भूगोल सबलाई यो संविधानले सब यो राष्ट्रले चाहिँ इक्वेली ट्रिट गर्छ कानुनी राज्य हुन्छ र अब हामी हाम्रा स्रोत साधनलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्छु भनेर जुन किसिमको जनताले सोच राखेको थिएँ चार वर्ष हामी त्यसै पनि म पनि पहिला संविधान दोस्रोमा थिएँ म नेपाली कङ्ग्रेसले भन्यो हामी संविधान निर्माण गर्छौँ पऱ्यो जनता माओवादीले सकेन अब हामीलाई दिनुहोस् भनेर दिए पनि जनताले नेपाल गभर्मेन्टले निर्माण पनि गर्यो संविधान तर त्यतिखेर संविधान बन्यो भने इमिडिएटली फेरि ठुलो भूकम्पमा तपाईँलाई थाहा छ कि अर्थतन्त्र बलियो नभइकन गणतन्त्र भन्नुहोस् प्रजातन्त्र भन्नुहोस् लोकतन्त्र भन्नु जे बलियो हुँदो रहेछ अर्थतन्त्र हामीले बलियो गर्न सकेनौँ नसकेकै हो र यति हुँदाखेरि पनि आ पर्यटन निर्भरता बढीमा भर पऱ्यो आफ्नै स्रोत साधनलाई म्याक्सिमम् युटिलाइज गरेर अरू देशले चाहिँ पिकअप गरिसक्यौँ तर हामी त के भने अब काम नगर्ने श्रम र उत्पादनसँग हाम्रो युवाहरूलाई हामीले जोड्न पनि सकेनौँ त्यो जोड्न सकेको भए आज हाम्रो सारा रिसोर्सेस चाहे त्यो एग्रिकल्चर होस् चाहे टुरिज्म होस् चाहे, हो चाहे हाइड्रो होस् आज यो अवस्था हुन्थेन त्यसपछि लगत्तै फेरि अलिकति मिलाउँदै थियौँ चाहिँ कोभिडले चाहिँ त्यो भूकम्पभन्दा पनि भूकम्प त कमसेकम हिँडुट गर्ने अरू आर्थिक क्रियाकलाप गर्न त छुट्टै थियो एउटा सर्टरी सेक्टरमा चाहिँ भूकम्प भएको थियो तर अब जब चाहिँ यो हामीले चाहिँ कोभिड भयो कोभिड दुई वर् दुई वर्ष त हामी थुनिएर बस्यौँ त्यसले गर्दा मलाई लाग्छ अब यो अहिले यसको क्युबिलिटी भने नि नेताहरूको सक्षमता रहेन दूरदर्शिता रहेन भिजनेरी नेताहरू रहेनन् खालि चाहिँ चाहिँ एडमिनिस्ट्रेसन चलाउने टालटुल गरेर मात्रै हिँड्ने नेताहरू रहे अब बाबाबा ठुलो भरोसा गरे हो सडकमा उत्रेको पब्लिक छ या जनमानसबाट एक किसिमको विद्रोहको आवाज जस्तो सेल्फ एक किसिमको चाहिँ त्यो मुभमेन्टका निम्ति तयार भएको जस्तो काठमाडौँ केन्द्रित या हरेक ठाउँमा यो के हो यसले के खोज्दैछ यो यसको निकास के खोज्दैछ भने नेताहरू सच्युन् र यो मुलुकमा आर्थिक समृद्धि यो मुलुकले पाओस् यो मुलुकको स्रोत र साधनलाई पेक्सेटिलाइज गरुन् यो मुलुकको विकृति भ्रष्टाचार नहोस् र अहिले चाहिँ अहिले म पनि तिनचोटि सांसद भएँ विकास निर्माणको मुद्दा ओजेलमा परेर हेर्नुहोस् अहिले अब तपाईँले हिजो मलाई चाहिँ पानी खोइ ल्याइदिएको मलाई स्कुलको छानो कहिले अब काठमाडौँ भए पनि त्यही अवस्था हो होइन र एउटा चाहिँ विद्यालय किन नबनाइदिएको स्वास्थ्य चौकी हामीलाई चाहियो भन् त पुग्या छ तर अहिले मेन मुद्दा छ सुशासन सर्भिस डेलिभरी जनताले के पायो जनताले रोजगारी पाएन होइन जनताले चाहिँ जनता उनीहरूको आर्थिक अवस्था अत्यन्त कमजोर रह्यो र यसले के दियो भन्नेसम्म रोजगारी नपाएकै हो

कि अब एक थरीका मान्छेहरू चाहे त्यो मधेस होस् चाहे मुस्लिम होस् चाहे चाहे शोषित पीडित भनौँ हामी महिला होस् यिनीहरूलाई एकैपटक हामीले चाहिँ चाहिँ बराबर अथवा राष्ट्रिय राजनीतिमा राष्ट्रिय अर्थतन्त्रमा हामी उहाँहरूको पनि सहभागिता गर्न सक्छौँ कि भनेर हामीले चाहिँ यो समानुपातिकको प्रोभिजन ल्यायौँ आज त्यो समानुपातिक नै यो मुलुकलाई गाह्रो अब हेर्नुहोस् यो पहिलो शर्त के रहेछ भने संसारको इतिहास हेर्दाखेरि विकासका लागि सुशासनको लागि स्थिर सरकार चाहिँ अब स्थिर सरकार चाहिँ कहिले पनि दिन सकिन्छ हामीसँग त्यो निर्वाचन मोडालिटी जुन प्र जुन हाम्रो पद्धति बनायौँ हामीले मोडालिटी बनायौँ सिक्सटी फोर्टीले यो मुलुकमा कहिले पनि चाहिँ सम्भवता आउला त्यो अर्कै कुरो तर असम्भव रह्यो रहने बित्तिकै मैले त अस्ति हाउसमा पनि बोलेँ अब यो समानुपातिलाई हामीले समानुपातिक चाहिँदै चाहिँदैन भन्ने अवस्था रहेन तर होइन मैले के भने सङ्ख्या पनि अब त्यो प्रपोर्सन हिसाबमा जुन चाहिँ अहिले हामीले संविधानले तय गर्यो त्यसलाई एकमुष्ट राष्ट्र सभामा लगाउँ त्यो एक सय दसवटा राम्रो छ त्यो चाहिँ किनभने एक सय पैँसठा क्लियर गर्ने चाहिँ क्लियरी भर्डिङ आएको छ त्यो भर्डिङको अनुसार चाहिँ बहुमत जुन पार्टीको आए पनि त्यो दिऊ र त्यसले चाहिँ बहुमतको आधारमा आफ्नो घोषणा पत्रको आधारमा पाँच वर्षिनेट पनि हिसाबले मैले त्यो चाहिँ कुरो राखेँ हाउसमा भन्नुपर्ने मैले नै चाहिँ बनाएको संविधान म आफैले बोल्नु पर्यो मेरो पनि संविधान संविधानमा यो अहिलेको दुई हजार बहत्तरको साल सालको संविधान तपाईँ आफै पनि त्यसको एउटा हस्ताक्षरकर्ता हुनुहुन्छ राजन केसीज्यू त्यो संविधान कति सान्दर्भिक छ त्यो संविधानमा त्रुटि हुन त अब फेरि यो फेरि समय कालखण्ड अनुसार संशोधन त गर्न मिल्ला तर धेरैले के भन्छन् भने यो संविधान नै खोट छ है यो संविधानको दस्तावेज यसका धारा उपधारा यसका कैन अनुच्छेदहरूलाई एकचोटि फर्केर हेर्ने भने यी धेरै कुराहरू गलत छ यसलाई चेन्ज गर्नुपर्छ हेर्नुहोस् त यो संविधान आफैमा एउटा अत्यन्त महत्त्व के त आन्दोलनले लिएर आएको संविधान भयो सबै वर्गलाई सम्झौताको दस्तावेज भन्यो कि मुलुकको दस्तावेज भन्दा पनि त्यहाँ हिमाल

पार्टिसिपेट त अब छ सय एकजनाको तपाईँ नै चाहिँ चाहिँ हुनुहुन्छ टिभीमा बोल्नुभयो छ सय एकजना किन बनाइयो त अहिले त एक सय पैँसठी छ प्रत्यक्ष अथवा चाहिँ दुई सय पचहत्तर छ सय एकजनाको ठुलो बनाउनुको मतलब के हो भने कुना कुनाको पनि आवाज त्यो संविधानको संविधान होस् त्यहाँ दलितको पनि होस् त्यहाँ हिमालको पनि होस् त्यहाँ पाहाडको पनि होस् त्यहाँ तराईको मनिष्यको पनि होस् अथवा त्यहाँ चाहिँ सबै जाति सबै वर्ग सबै लिङ्गको सबैको भएर आफआफ्नो चाहिँ समस्या र त्यो संविधानलाई सबै तिन करोड नेपालीले अन गर्न सक्ने त्यो संविधान दिउँ भन्दाखेरि त्यो चाहिँ सम्झौताको दस्तावेज बन्यो र अहिले त्यसको मसी सुक्न नपाउँदा हामीले भन्ना छौँ हामीले बनाएको संविधानले गर्दा यो मुलुकमा फेरि स्थिर सरकार दिन सकिएन स्थिर सरकार नदिने भनेको यो मुलुकको मुलुक विकासको अवरोध हो अब दलहरूले भोक्नुपर्ने मुद्दा भुइँ तहको मान्छे भुइँ फुट्टे मान्छेले चाहिँ भोक्नुपर्ने एउटा मेडिकल व्यवसायलाई चाहिँ झेकार गर्नुपर्ने हिजो अस्तिसम्म टेलिभिजनमा बोक्ने बोल्ने मान्छेलाई नेता मान्नुपर्ने बनाइयो कारण तपाईँहरू हो अरूलाई म दोष दिन्न ठिक हो तर अब भन्नुहोस् यहाँबाट पब्लिकको यो आवाजलाई सम्बोधन हुने के छ हामीसँग सूत्र यसलाई त्यो किसिमको दिन सकिन्छ भनेर अर्थनीतिमा खम्बे अर्थनीति बनाइयो सहकारी चाहिँ एउटा ठै खाने भाँडो बन्यो लहुवित्त साना साना चाहिँ मैला गृहणीहरूलाई चाहिँ जीवनस्तर उठाउनको लागि लघबित्तको माइक्रोफाइनेन्सको प्रोभिजन ल्याइयो ती माइक्रोफाइनेन्सले गर्दा हामी चाहिँ घर जग्गा लुट्यो भन्ने हो त्यसकारण मलाई ला लाग्छ अब यो गणतन्त्रलाई दोष दिने भन्दा पनि अब हामीले यो मुलुकको अर्थतन्त्रलाई कसरी सुधार जनताको गुनासो अर्थतन्त्र सुध्रेन सुशासन भएन नेता भ्रष्टाचारी भए भन्ने जुन न्यारेटिभ अहिले भएको छ त्यो ठिक हो नेताहरूले एकदमै चाहिँ त्यो प्रतिबद्ध जुन हिजो हुनु थियो गणतन्त्र ल्याउन लोकतन्त्र भन्नु त्यो आचरण त्यो अनुशासन त्यो क्रियाकलाप त्यो कार्यशैली त्यो जीवनशैली उहाँहरू सबै नेताहरूले चाहिँ एकदम ठिक ढङ्गले राख्नुभयो यो गुनासो नहुने थियो तर अब यो गणतन्त्रको चाहिँ भन्नुहोस् अब यो कस्तो त्यही बेलामा क्युबिलिटी भइदियो कि अब भूकम्प हामीले कल्पना नगरेको भूकम्प हेर्नु भूकम्प पनि त्यही बेला कोभिड पनि त्यही बेलामा अझ डेङ्गु सेङ्गु के भनेर अझ लखाँदैछ यो हिसाबले सबै भएको हुनाले अहिले जनताको आक्रोश ठिक छ तर एउटा राम्रो पक्ष के भने नेताहरूलाई चाहिँ वान त भयो नि हिजो राजा चाहिँ भन् भन्दाखेरि त अराष्ट्रिय तत्त्व भनेर थुनिनु पर्थ्यो अहिले दुर्गा प्रसाद थुटिनु पर्दैन अथवा सडकमा ल्याएमा चाहिँ थुटिनु पर्दैन यो वार्निङ हो यो बौद्ध गणतन्त्रवादीलाई यो चाहिँ लोकतन्त्रवादीलाई mm -hmm. र हिजो चाहिँ लोकतन्त्र गएर शार। जनतालाई सर्वसम्म सम्पन्न गराउनको लागि जुन लड्नु भयो आफ्नो जीवन चाहिँ आहुति दिनुभयो तिनीहरूलाई एउटा सबक हो तिमीहरू सच्छ हामी व्यवस्था अब अस्ति चाहिँ अधिकांश मान्छे चाहिँ मैले टिभीमा पनि हेरेँ मेरो त्यो कृतिपुर नजिकै त्यो बल्बको कुरा के हो भने बिस लाखसम्म चाहिँ दुर्गा प्रसादले चाहिँ माफी भनिदिनु भएको थियो हामी लघुवित्त ऊ घरै जानुहुन्न हाम्रो केही पनि छैन खाइदियो अथवा बिटर ब्याजीले खाइदियो त्यो मात्रै हाम्रो चाहिँ ऊ हो नाइन्टी पर्सेन्ट चाहिँ सहभागीले के भन्नु भने हामी पीडित छौँ खाना पाएनौँ दुःख पाएँ लौबित्तोधन अब अहिले राष्ट्र ब्याङ्कले चाहिँ एउटा चाहिँ जस्तो बिटर ब्याजीको त केही एउटा आन्दोलन मान्छेलाई त घर पठाउने दायित्व त राज्यको हो नि त सुन्नुहोस् ब्याजीको सम्बन्धमा एउटा सम्बोधन राज्यले एउटै कानुन बन्यो त्यसलाई हामीले फोकस गऱ्यौँ अब लौबित्तको अब घाँस टुका चाहिँ मैला दिदीबहिनीहरू जो चाहिँ एकजोर कपडा पनि लाउन सक्नुहुन्न आफ्नो बच्चाहरूलाई चाहिँ टन्न पनि खुवाउनु सबै पालन कृषि त्यसले गर्दाखेरि त्यो चाहिँ वास्तवमा ती महिला जीवन स्तर उठाने को लगी वोच का साथ आए तो फिर ठगी खानी बाढ़ भर तेकार अब लघुवित्त पीड़ित ए संबोधन कर सौ तत्काल रेस पे अब माफी नहीं तो, तो हो सकते तो जनता को पैसा हो तो फिर कसकार को पैसा तो है तबकारी में माफी भाई भाई सहकारी में डिपोजिट निक्षेपकर्ता कह जाने फेरी तर उ हमने मैक्सिमम ब्याज का कुरा कति पर्ने अब चक्रवर्ती ब्याज भो कि अथवा के कारण भो किर्न सक क्नु भएन एक दुई वर्ष समय दिएर त्यसलाई चाहिँ अब ब्याजहरू माफी गराएर हामी लघवित्तवालालाई पनि सम्बोधन गर्छौँ सहकारीहरूलाई पनि छुट्टै एउटा चाहिँ समिति बन्दैछ त्यसलाई पनि सम्बोधन गर्छौँ अब अहिले चाहिँ बिस्तारै चाहिँ ब्याङ्कको ब्याजहरू पनि यो चौध पर्सेन्टबाट अहिले करिब नौ दसभित्र आएको छ त्यसलाई पनि हामी चाहिँ अलिकति न्यारो डाउन गर्दै ल्याउँछौँ र अब जनताको मुख्य चासो भनेको यो मुलुकको अर्थतन्त्र चाहिँ डामाडोल भयो अब हजारौँ हजारौँ लाखौँ लाख युवाहरू चाहिँ बाहिर जाने भए खेतबारीहरू बाँझो रह्यो सरकार स्टक भएर लय एन्ड अर्डर स्टङ भएर सरकारको दूरदर्शिता रहेर संसा आफै भ्रष्टाचारी भयो भनेर विभिन्न अब चाहिँ यो लोकतन्त्रमा त देखेका सुनेका कुराहरू गर्न पाउँदाखेरि कहिलेकाहीँ चाहिँ अनर प्रचार पनि हुन थाले अब यो अहिले पब्लिकले या भनौँ तपाईँहरूमा पनि राजनीति विरुद्धमा के देखिन्छ भने दलहरू नसचिने यी दलहरूबाट देश पनि पार लाग्दैन राष्ट्रियतामाथि प्रहार भयो देशको अर्थतन्त्र डामाडोल भयो नेताहरू असक्षम भयो दलहरूबाट देश चलेन अब राजा ल्याउनु पर्छ राजा देश छ राजा फर्कने सम्भावना तपाईँ कति देख्नुहुन्छ जसका निम्ति नेपालको आन्तरिक पोलिटिक्समा मैले त भनेको छु हेर्नुहोस् कङ्ग्रेसमा पनि अहिले कैयौँ नेताहरूले बोलिरहनु भएको छ राजा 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 हिन्दू राष्ट्र राजा कहिले त्यो कन्जर्भेटिभ लाइन चाहिँ अहिले पनि त्यहाँ देखिन्छ कैयौँ त यो लिबरल टाइपको पनि देखिन्छन् अब मलाई बताउनुहोस् यहाँनिर आन्तरिक शक्तिले मात्रै यो परिस्थिति बनेको यसका पछाडि अरू पनि देख्नुहुन्छ भाइ या यी दलहरूको विकल्प अब राजा हुने सम्भावना कति देख्छ या दलहरूले आन्तरिक शक्ति कमजोर हुँदाखेरि बाह्य शक्ति हाबी हुन्छ हामी टोल छिमेक पनि देख्छौँ होइन आफै कमजोर भएर गयो भने टोल छिमेले बाबु के कि भनेर अलिकति दबाब दिने यो कुरो हुन्छ यसलाई धेरै बाह्य शक्तिको रूपमा हामीले नल्याउँ जहाँसम्म कङ्ग्रेसहरू राजावादी छन् भन्ने कुरो निराधार हो त्यो कुरो जो मान्छे थिए चाहिँ राजावादी थियो कङ्ग्रेस छोडिसकेको अवस्था छ एउटा कङ्ग्रेसमा चाहिँ हिन्दू धर्म चाहिन्छ भन्ने चाहिँ चाहिँ एकदमै बयासी पचासी पर्सेन्ट हिन्दू भएको ठाउँमा अब राज्यको धर्म हुँदैन राज्यको चाहिँ हुँदैन भन्ने कस्टमा यो चाहिँ गयो तर कङ्ग्रेसको धेरै कङ्ग्रेसहरूको चाहिँ यो मुलुक चाहिँ धर्म चाहिँ सापेक्ष उसै हुनु हुँदैन उठ्नुपर्छ यो हिन्दू धर्म हुनुपर्छ भन्ने हिसाबमा त्यहाँ त त्यो लाइन छ क्या जबरजस्त छ त्यो कङ्ग्रेसको तपाईँ पनि त्यही लाइनमा होइन म चाहिँ उद्घोष गरिसकेको छैन मलाई पनि यो मुलुकमा एउटा आइडेन्टिटी एउटा पहिचान जस्तो मुस्लिम देश भन्छ होइन एउटा क्रिस्चियन देश भन्छ संसारको एउटा हिन्दू देश जहाँ कि हाम्रो चाहिँ त्यो भैदिएदेखि दे चाहिँ हाम्रो पहिचान हिन्दू भनेर हाम्रो अरू धर्मलाई चाहिँ स्वतन्त्रपूर्व काम गरेर नदिने पनि होइन हामी बौद्ध धर्म पनि जान्छौँ हामी मस्जिद पनि देखेको छौँ धर्मका नाम हामीले कहिले झै झगडा पनि गरेनौँ तर बहुसङ्ख्यक चाहिँ जनताहरू चाहिँ हिन्दू भएको हुनाले त्यो सर्व चाहिँ हिन्दू हिन्दू राज्य भनेर भन्न राम्रो हुन्थ्यो कि भन्ने मलाई पनि आन्तरिक छ तर म त्यो अभियानमा चाहिँ छैन आन्तरिक हिसाबमा चाहिँ मेरो तपाईँहरूको महासमितिको बैठक आउँदैछ त्यहाँ यो विषयमा गहन छलफल पनि होला त्यहाँ हिन्दू राष्ट्रको मुद्दा या राजाको मुद्दा बोक्न सक्छ कङ्ग्रेसले राजाको मुद्दा बोक्न सक्ने सम्भावना कति छ यदि बोक्यो भने नेपालमा राजा फर्किन ने सक्छ कङ्ग्रेसले बोक्यो भने के हुन्छ भन्ने कुरा त अब पोलिटिकल भयो होइन तर कङ्ग्रेसले राजाको मुद्दा कहिले पनि बोक्न सक्दैन कङ्ग्रेसले बोक्दैन महासमिति अहिले हुँदैछ तपाईँहरू थाहा पाउनुहुन्छ कङ्ग्रेसले हिन्दू बोक्न सक्छ त्यो पास हुन्छ कि हुँदैन आफ्नै सभा होला महासमितिमा जान्छ जबरजस्ती छलफल हुन्छ त्यहाँ बोलियालले पनि हिन्दू चाहिन्छ भनेर जबरजस्ती भन्नुहुन्छ र के कसरी त्यसलाई चाहिँ गर्न सकिन्छ त्यो एउटा कुरा होला कङ्ग्रेसले त्यो प्रवेशै हुँदैन राजाको सम्बन्धमा राजतन्त्रको सम्बन्धमा त्यो एजेन्डा बन्दैन त्यो लिखित पनि बन्दैन मौखिक पनि एजेन्डा बन्दैन अब दुई सय चालिस वर्ष राजालाई हेर्यो नि त दुई सय चालिस वर्ष हेरेको हो तर अहिले दुई सय तिस वर्ष पञ्चायतले केही नगरेको अब यो चालिस सालमा तिस वर्ष भइसक्यो जनता अहिले चाहिँ आम जुन चाहिँ मुलुकले चाहिँ सफर गर्यो नि त अब बहुत्याकांक्षा ठुलो थियो

अहिले तपाईँलाई लाग्दैन तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ विकास निर्माणका कुराहरू मेरै गाउँका कुराहरू गाउँ गाउँमा हस्पिटल खोलेका छन् गाउँ गाउँमा नगर अस्पतालहरू खोलेका छन् गाउँ गाउँमा कुनै अहिले चाहिँ छाप्रा छुप्री स्कुल छैन भूकम्पले त झन् चाहिँ राम्रो बनेका छन् बाटोघाटो एकदम राम्रो बनेका छन् हरेक घरमा चाहिँ चा, आधा घन्टा एक घन्टा पानी लिन जानु पर्थ्यो हाम्रै कृतिमूर्तिमा अब त्यो अवस्था छ यथा यस्तो छैन होला होइन मेलमजी अब हामीले मेलमजी लिएर आएको मेलमजी वास्तवमा आयो पनि हाम्रो कृतिमूर्ति सारा ठा वितरणी गई समय में फेरी दुर्घटना भो जिसका कारण एक दुई महीना में आस न मठ मंदिर यहाँ का संपदा यहाँ का, का संस्कृति थुप्रे जगह भैया र हर एक जाति को आपको धर्म आपको संस्कृति रक्षा करने आपको चाड़ पर्व चलाने चाहे हो चाहे तमंगक हो चाहे नेवे हो चाहे मगरअर्क हो रूप चलेगा ठाव है तर को इश्यू चाहे के सुशासन कि यो मुलुकमा सुशासन भएर ल एन्ड अर्डरले काम गरेर र यो स्थिर सरकार भएर खालि सत्ताका लागि लुके लुकीचुपी गर्ने लुसाचुडी गर्ने र के काले काले मिलेर खाउँ भाले भने जस्तो हुन थाल्यो सबै भा, भाग बाघभन्डा अदालत बाघभन्डा संवैधानिक निकाय बाघवन्डा मन्त्री बाघवन्डा राइट मैंड राइट प्लेस को कस कारण यह व्यवस्था मूलूक लिद्धि दिन सकते फर नेता को अकमण का कुरो व्यवस्था में कन्वर्ट कर खोजे मात्र हो व्यवस्था आप खराब नहीं है यह भाई उच्च जो हम चाहे पोलिटिकल चुनाव आवधिक चुनाव रोलि का चाह जो चाहे जनता ने भोट दें अपना प्रतिनिधि रोजने चित्त बुझेन परिवर्तन करने तो जो राइट सो ब जनता ने बिचरी खोजेकें जनता ने खोजे हो तर तो जनता ने आज होली पर्सूला भो धरें कारण तो मैं अंबी प्राकृतिक प्रकोप होता को आशुम्ता हो क्यूबिलिटी भाई तर जनताले त त्यसरी हेर्दैन जनताले त खै क्विक डेलिभरी क्विक डेलिभरी चाहियो सर्भिस भ्रष्टाचार बढिरहेको छ विकृति बढिरहेको छ र त्यो हिसाबले जनता महँगी बढिरहेको छ केन्द्रमा राखेर सबै परिणाम खोज्छ मान्यज्यू तपाईँलाई यो कुरा थाहा नै छ अब म यहाँनिर जोड्न चाहन्छु यो अहिलेको चुनावपछि एउटा मतादेश तपाईँहरूले प्राप्त गर्नुभयो जनादेश जसलाई हामी बढिक भनौँ पब्लिकको चाहिँ एउटा तपाईँहरूले विश्वास प्राप्त गर्नुभयो लार्जेस्ट पार्टी भयो तर बत्तिस सिटको पार्टीलाई तपाईँहरूले सरकार बनाउने एउटा परिस्थिति निर्माण भयो जहाँ तपाईँहरू हुनुहुन्छ एघार महिना लभ लभ यो डिलमा यो सरकार छ आज हो कि भोलि हो आज हो कि भोलि हो भन्दा भन्दै एघार महिना अझै यसको चाहिँ जेन्ट्रल म्यान्ट एग्रिमेन्ट हेर्ने भने करिब एक वर्ष अझै बाँकी छ यो सरकारले जनहितका पक्षमा जनताका मुद्दाको सवालमा कति इमान्दारितापूर्वक काम गर्यो यो कति सफल सरकार मान्नुहुन्छ तपाईँ या अब यो सरकार विस्थापित गरेर कङ्ग्रेस कम्युनिस्ट या एमाले मिल्नको विकल्प देख्नुहुन्छ या हुँदैन के छ होइन विकल्प त सधैँ खुला छ तर मलाई लाग्छ प्रयासहरू नभएका होइनन् <laughs> प्रयासहरू स्वयं प्रधानमन्त्रीजीमा अत्यन्त चिन्तित हामी देख्छौँ <laughs> अन्य मन्त्रीहरू पनि देख्छौँ तर ठिक ढङ्गले लय समातेको अवस्था होइन मैले होइन पनि भने कसरी यो चाहिँ यसलाई चाहिँ आर्थिक सुधार गर्नुपर्छ जनताले के खोजिरहेछ भनेर त्यो डेप्थमा सूक्ष्म अध्ययन गरेर त्यो गर्न सकेको अवस्था होइन त्यसको पछाडि आर्थिकै कारण हो आर्थिकको अवस्था एकदमै डामा रोल रह्यो त्यो कुरो आफ्नो होला तर हामीले जुन चाहिँ म मङ्सिर चार गते चाहिँ गठबन्धन गऱ्यौँ त्यो गठबन्धन आफैमा अत्यन्त जटिल र कठिन निर्णय थियो त्यो गठबन्धन चाहिँ माओवादीसँग कङ्ग्रेसले चाहिँ चाहिँ कोलिसन गर्ने भनेको आफैमा त्यहाँदेखि पीडादायी हास्यास्पद भन्दा त्योदेखि पीडा के हुन्छ र समाजवादीसँग जसपासँग भन्दा एउटै त्यसको कारण मैले अहिले पनि कोटाएँ कि निवेदन गरेँ कि एउटै कारण के हो भने अब यो मुलुकमा स्थिति त्यो हामीले बनाएको संविधानले एकल पार्टीले बहुमत नल्याउने भयो र बिफोर चाहिँ चुनाव चाहिँ कोलिसन गर्ने कि आफ्टर चुनाव कोलिसन गर्ने कोलिसन त जानी नै भयो जब कोलिसन चाहिँ आफ्टर चुनाव कोलिसन गर्नुपर्छ भने होइन बिफोरको चाहिँ कोलिसन भनेर एउटा जुन गठबन्धनका नाउँ बन्यो जनताले विश्वास पनि गरे जनताले किन विश्वास गरे भने चाहिँ यसले यिनीहरूले स्थिर सरकार दिनुपर्छ स्थिर सरकारका नाउँमा जनताले चाहिँ माओवादीलाई कङ्ग्रेसलाई भोट हाल्यो कङ्ग्रेसका भोटर्सले माओवादीलाई भोट हाल्यो आगे के आगे के त्यो त क्लियर देखियो होइन र अहिले हामी के चाहन्छौँ मेरो पर्सनल कुरा भन्नुहुन्छ भने पार्टीको कुरा पनि के हो भने त्यो जनमतलाई चाहिँ हामी नबिगारौँ त्यो जनमत जुन जनताले चाहिँ यो चारवटा पार्टीले चाहिँ पाँच वर्ष चलाओस् भनेर जुन दिएको छ त्यो चाहिँ चाहिँ सरकार यो कोलिसनले चाहिँ जनमत प्राप्त गरेको छ त्यो जनमतलाई सम्मान गर्दै पाँच वर्ष चाहिँ राम्रो काम गरोस् भन्ने म पनि चाहन्छु हुन्छ यद्यपि म सरकारमा अहिले छैन त्यसले गर्दाखेरि अब अहिले भत्काएर होइन अब भनिन्छ लोकतन्त्रमा सबभन्दा सुन्दर पक्ष भनेको प्रतिपक्ष बलियो चाहिन्छ प्रतिपक्ष बलियो हो भने चाहिँ सत्ता पक्ष खबरदारी गर्ला अब एमाले र कङ्ग्रेस मिल्यो भने त त्यसको के चाहिँ खबरदारी हुन्छ फेरि त्यसकारण एमआरए जुन अहिले बलियो प्रतिपक्षको रूपमा छ उसले पनि चाहिँ यो चाहिँ कुरा नगरेर होइन उसले सकारात्मक हिसाबले राम्रो कामले राम्रो भनोस् नराम्रो कामलाई उसले चाहिँ सतर्क गरोस् त्यो हिसाबले गयो भने राम्रो होला र अहिले यो पाँच वर्षको जनमत स्थिर सरकारका नाममा प्राप्त भएको छ त्यसलाई खलबलायो पनि जनता सब जनता फेर्दै अहिले पब्लिकले यो सरकारबाट जुन अपेक्षा गरेका थिए त्यो प्राप्त भयो भएन पनि समीक्षा गरौँ अहिलेको यो सरकारमा करिब नौजना कङ्ग्रेसको मन्त्रीहरू त्यहाँ हुनुहुन्छ एउटा पनि मन्त्री कङ्ग्रेसले गरेको राम्रो मन्त्री कोही देख्नुभयो तपाईँ होइन अहिले देख्नुभयो होइन अब हेर्नु स्टन एक किसिमको मैले अहिले धेरै विवाद आलोचना त छैन अब मैले भने नि सबै कुरो सबै कुरा चाहिँ के रहेछ अर्थतन्त्रमा गएर चाहिँ त्यो त्यो केन्द्रित हुँदो रहेछ क्या अर्थतन्त्र बलियो भयो भने अनि त्यसको सेवा सुविधा सर्भिस डेलिभरी चाहिँ राम्रो दिन पनि सक्ने जनतालाई चित्त बुझाउन सक्ने पैसा भइहाल्छ यो राम्रो काम गरेछ है भनेर चाहिँ त्यस्तो छैन तर अहिलेका कङ्ग्रेसबाट जानुभएको अहिलेको क्याबिनेटकै कुरा गर्नुहुन्छ भने विगतको क्याबिनेटभन्दा केही सुल्झेको मैले पाएको छु मन्त्रीहरूको के पाउनु भएको छ नौवटा मोहन बस्नेजी आज विवादमा हुनुहुन्छ किनभने डाक्टर गोविन्द केसीले उहाँको राजीनामा माग्नु भएको छ आज मात्र हेर्दै थिएँ मैले सीता गुरुङको चाहिँ यो भौतिक पूर्वाधार मन्त्री सहरी विकास मन्त्रीको उहाँको चर्चा छ त अन्य मन्त्रीहरू पनि त खै त के काम गरिरहनु भएको छ उहाँहरू बुझेँ मैले भने अहिले मन्त्रीहरूको एउटा चाहिँ दूरदर्शिता चाहिँ सरकारको दूरदर्शिता हुनु पऱ्यो सरकारले यो यो काम गर्छु भन्ने मन्त्री यो त प्रधानमन्त्री सिस्टम भएको हुनाले हो त यस्तो प्रधानमन्त्री पद्धति नै हो यो र प्रधानमन्त्री पद्धतिमा चाहिँ ठोस किसिमले एउटा चाहिँ सोच बनाएर भिजन भिजन बनाएर अगाडि बढ्ने हो नि नहुने कुरा होइन तर अहिले पनि चाहिँ अब फेरि फेरि जाजरकोटतिर लग्यो होइन हेर्नुहोस् न अहिले पनि कता कता अलबलिएको जस्तो र हाम्रो चाहिँ अहिलेसम्म चाहिँ योजनाहरू पनि खास द्रुत गतिले अगाडि बढ्न सकेको अवस्था छैन कतै कतै अलबलिएको चाहिँ मैले पाएको छु तर जहाँसम्म यो भ्रष्टाचारका कुराहरू अन्य कुराहरूमा चाहिँ अलिकति अलिकति सतर्क हो कि जस्तो पनि भने तत्काल प्रचण्डको विकल्प तपाईँ देख्नुहुन्छ छ हुँदैन या कङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउने जसको प्रयास तपाईँले कङ्ग्रेसभित्र पनि जबरजस्त आवाज छ अब प्रचण्डबाट भयो हुँदैन हामी आफै सरकार बनाऊ यो योसम्मको आवाज त सुनियो नि त होइन शेखर कोइरालाहरू होइन त्यो आफ्नो प्रचण्ड होस् अथवा चाहिँ माधव नेपाल हुन् अथवा शेरबहादुर हुन् यो गठबन्धन अगाडि बढ्नुपर्छ भन्ने बात नै हो मेरो म प्रचण्ड चाहिँ एकदम फैलै भएँ आजै चाहिँ त्यो विश्लेषण गर्नुपर्छ अथवा भोलि शेरबहाँ आउने बित्तिकै चमत्कार हुन्छ अथवा माधव नेपाल आम जम्मै परलक्क चमत्कार भएर मुलुक चाहिँ एकदम समृद्धि जान्छ मेरो त्यो आशा पनि छैन यो पाँच वर्षमा स्थिर सरकार दिएर चाहिँ राम्रो काम गर्न सक्यो र जनताको सेवा गर्न सक्यो विकास निर्माण लगायतका रोजगारीको कुराहरू चाहिँ अगाडि बढोस् भन्ने मेरो कुरो हो यो यो जनमतलाई चाहिँ नटुटो कि जनता अझै निराश हुन्छ कि जनताले त देखा हुन्छ त त्यत्रो कठिन निर्णय गर्दाखेरि पनि अब कम्युनिस्टलाई चाहिँ हिजै त्यही माओवादीबाट पीडित भएका चितवनका मान्छेहरूले विद्रोह पनि गरे सारा तरुङ लमजुङ गोर्खा सारा त्यहाँ चाहिँ भागेर आएका मान्छेहरूले फेरि चाहिँ रेणुदाललाई भोट हालेको अवस्था छ पार्टी भनेको त त्यो हो नि केका लागि भन्दा स्थिर सरकार होस् यो मुलुकले अब फेरि अस्थिरताका नाउँमा फेरि यो मुलुकलाई अलबल नपरोस् भन्ने त्यो आशाका लागि चाहिँ मुलुकको लागि प्रचण्डले कहिले त यो गठबन्धन छोडिहाल्छन् भने बडो डर त कङ्ग्रेसलाई छ क्या फेरि पनि किनभने कम्युनिस्टहरूको कुनै पनि बेला एकता उहाँ त मोर्चाबन्दी या गठबन्धन त हुन सक्छ त्यो त तपाईँहरूले अनुमान गर्नु होला त्यो कुरो त अनुमान छ अनुमान त पहिल्यै देखियो नि त पहिल्यै सानो एउटा उहाँहरूको के मिसअन थियो के विश्लेषण भयो त्यतिर पनि नजाऊ सबैले देखेकै छ नेपाली जनताले तर हिजो ठुलो पार्टी त कङ्ग्रेस हो नि ठुलो पार्टी कङ्ग्रेस हुँदा हुँदै बत्तिस सिटको माओवादीलाई प्रधानमन्त्री दिन्छु भनेर यदि भनेको हो पहिलो टा दिनु पर्थ्यो नि त भनेको हो कि होइन हाम्रो तहमा म पनि केन्द्रीय सदस्य हुँ थाहा छैन यो जो गठबन्धन गर्दाखेरिको नै एउटा बनाएको छ नि त उहाँहरूको त गठबन्धन बन्दाखेरि पहिलो चाहिँ प्रधानमन्त्री हो दोस्रो को हो तेर्सो के हो भनेर क्लियर भएको छ भने किन नदिएको यदि क्लियर होइन भने किन आफूले चाहिँ लिन नसकेको प्रश्न त भयो नि होइन यदि माओवादीलाई पहिलो टप एक वर्ष दुई वर्ष तिन वर्ष तपाईँको हो प्रधानमन्त्री भनेर यदि भनेको हो भने त दिएको भयो भइहाल्थ्यो त कङ्ग्रेसप्रति जनताको अपेक्षा पनि छ लाचार नबनोस् कङ्ग्रेस किनभने सत्ताका निम्ति बेला बखतमा यहाँ सत्ताको हानाथाप एक किसिमको त्यो परिस्थिति देखिँदा मान्छेका मुद्दाहरू ओझेलमा पर्ने पोलिटिकल पार्टीहरू पनि फेलियर जस्तो बनेको देखिन्छ हेर्नुहोस् मान्यज्यू एक वर्ष भएछ तपाईँ पनि निर्वाचित भएको अहिले पनि क्याबिनेटको कहीँ कतै सुन्दै सुमैले सूचनाहरू अलिअलि प्राप्त हुन्छ हामीलाई पनि केही मन्त्रीहरूको अनुहार फेरबदल गर्ने कि भन्ने कही कतै प्रयास भइरहेको छ योभन्दा पहिले पनि तपाईँको नाम चर्चा थियो फेरि यसपटक पनि चर्चा सुनिँदैछ के छ मन्त्री बन्ने हल्लाखल्ला पनि छु मैले होइन अब सम्भावना कति छैन अब हेर्नुहोस् न सांसद भएपछि मन्त्रीको आशा गर्नु मन्त्री हुनु हेर्नु स्वाभाविकै प्रक्रिया हो अब सुरुमा म भए पनि अब मैले ठिक त्यहाँ काम गरेको छु म इमान्दार छु मैले काम गर्न सक्छु भनेर नेताहरूलाई लाग्यो भने यो त पार्टी सिस्टम हो म आफैमा दौडेर बन्ने पनि होइन लेखेर बन्ने पनि राजन केसीजीको

कीर्तिपुर आप अत्यंत संवेदनशील थोड़े रत्यन्त तैंका जनता सेवा करूँ रही विकास प्रेमी होद्र मंे हो इसलिए काम कर आम जनता ने मैं मया कर साचे राखे रहा काठमंडू तो में रहा रहा लगा लग तीनपटक जितने वालों आप चुनौती थी तैंका जनता काम कर सोला मैं तो काम कर आएको छ अब नेताहरूले त्यो कुरालाई चाहिँ महसुस दिनुहुन्छ भने म काम गर्छु दिनुहुन्न भने जनताको नासो राखिरहन्छु ना काम गरिरहन्छु तर त्यही हो यसपटक करिब एक वर्ष भयो यो एक वर्षको एक्सपिरियन्स र तपाईँले त्यहाँका किर्तिपुरका जनता या काठमाडौँ क्षेत्र नम्बर दसका निम्ति के गर्नुभयो एउटा एक वर्षमा एउटा काम मैले सुन्नुहोस् न अहिले यो मैले मेरो चाहिँ पोलिटिकल क्यारियर राजनीतिक जीवन मेरो विकास निर्माण म चाहिँ मैं चाहे पार्टी भाग विशे भर चिंस म जिला विवास देखि गाँव वडा अद्यक्ष देखे आको वडा अध्यक्ष हो चाहे जिंद अस पीछे पार्टी संभाल पार्टी को अध्यक्ष हो चाहे क्षेत्रीय सभापति हो जिंद महासमिं ब एकदम डाउन टू आक मं हो जुन स्पीड ने मैं काम कर यो चाहिँ उसमा चाहिँ उस मैले काम गर्न सकेको छैन सक्दै सकेको छैन त्यो कुरो ठिक हो अब खानेपानीको अलिकति काम गर्ने त्यो अब मेलमसीले चाहिँ ब्लम्ब गर्ने जबसम्म पानी नै छैन भने त्यो पाइप बिछाएर ट्याङ्की बनाएर स्टोरेज बनाएर केही हुनुको पाइयो त सोर्स अब क्वाटर चाहियो वाटर छैन हरेक ठाउँमा हामीले चाहिँ डिल गरेका छौँ पानी दिएको छौँ अलिअलि चित्त बुझाउने बाटो भएको छ कमसेकम चाहिँ सफिसियन्ट रूपले आफ्नो घर आँगन सफा गर्ने चाहिँ गा मोटरसाइकलसम्म धुने खालको पानी पुर्याउन मैले भने कि ललितपुर र चाहिँ के काठमाडौँमा मेलम चाहिँ पहिलो फेजमा थियो मैले हाउसमा पनि भनेँ मैले खबरदारी गरेँ कि राजदा चाहिँ काठमाडौँ महानगरपालिकामा ललितपुर उपनगरपालिकामा त्यहाँ जनताले खाँदै गर्दा मेरो किर्तिपुरको जनताले पनि मेला त्यही दिन खानुपर्छ नत्र भने म चाहिँ घेरा छु भनेर भने एकै दिन मैले खुवाउन सफल भएँ दुर्घटना यो हाम्रो अवभाग्य हो कि अब हजुर दोष हो कि भने कि अब यो चाहिँ ठ्याक्क लाएर त्यत्रो एक्सिडेन्ट भयो अब अल्लेसम बन सकते थे अब किशोरजी को ठुल सपना सारा लिया ठीक रहता पानी आयो सत्ताइस वर्ष अठाइस वर्ष लाउँदा पनि यो चाहिँ हामीले चाहिँ पुरा चाहिँ गर्न सकेनौँ अब अहिले मात्रै त्यो पानी आइरह्यो भए आम जनताले एउटा चाहिँ पानी त ल्याए है भन्ने चाहिँ हुन्थ्यो त्यो चाहिँ एक किसिमको पार्टीप्रतिको ब्रिटिसताको एउटा त्यो कारण पनि हो र अन्य सवालमा चाहिँ मैले अहिले चाहिँ यो जस्तो अब यो दक्षिणकाली जाने बाटो एउटा साह्रै जनताले मेरो चुनावमा थियो र अलिकति भोट हट्यो पनि मेरो अनि किन त्यहाँ एउटा पिच भएको थियो पक्करै त्यो बेकार भयो फुटेछ फुट्यो पहिलाको अब त्यो चिन्ता त्यो त्यसको पेमेन्टै भाषा अर्को गर्न सकिएन किनभने त्यो सिधै भ्रष्टाचार भयो एउटाको पेमेन्ट नसिधै अर्को यो योजना लानु पाएन र त्यो लाइन बित्तिकै अहिले त सिङ्गासम्म पन्ध्र बिस मिनटमा दसैँ आजपालङ्क्रिटै मैले गरिदिएको छु अन्य ठाउँले काम चाहिँ राम्रो मैले जनतालाई यो पनि मेरो आम चाहिँ आम मतदातालाई भनेको छु कति राम्रो कामहरू मैले तिस चालिस वर्ष जनताको सेवामा बिताएको छु र कति राम्रो काम गर्न सक्छु म अहिले तपाईँलाई भन्न सक्दिनँ तर तपाईँहरूको शिर झुक्ने काम भ्रष्टाचार गर्यो, विकृति गर्यो, यो फटाई गर्यो बदमासी गर्यो र तपाईँहरूको समस्यामा चाहिँ साथ दिएर बोलेर भन्ने तपाईँहरूको शिर झुक्न दिन्न त्यो चाहिँ मेरो ग्यारेन्टी भयो कुनै टिभीमा कुनै पत्रिकामा यसले भ्रष्टाचार गरे यो बदमास रहेछ भने लेखेको र सुन्न पाउनुहुने छैन भने त्यो चाहिँ मैले बिस वर्षदेखि तिस वर्षदेखि भन्दै आएको छु अहिलेसम्म मेन्टेन गरिरहेको छु कामको शब्दमा एक वर्षमा मैले खास काम गर्न सकेँ अन्त्यमा सर अहिले बजारको एउटा पात्र जसले राजनीतिलाई हल्लाएको छ दुर्गा परसाईको बारेमा तपाईँको टिप्पणी के छ यी व्यक्तिको पालित पोषित यिनको उदय र आज यिनको चाहिँ जुन यिनले लिएको एजेन्डा या यिनले चालिरहेको मुभमेन्टलाई कसरी हेर्नु भएको छ अन्त्यमा तपाईँ भइरहन चाहन्छु दुर्गा परसाईजीको सम्बन्धमा त सबैलाई थाहा छँदैछ नि आम जनता वहां एट मेडिकल व्यवसाय भी हो रहा वहाँ पे माओवादी में होवादी को आंदोलन मैं सफल कर आज मत भो पी एमए जानू ते मसी चामल को कुरोपरी अब चाहे मर्स चामल परकार देखियो रहा वहां मैं वास्तव में धन्यवाद दिशु कि वहाँ वार्ड कर दिया आम चाहिँ नेताहरूलाई हेर है तिमीहरूले अझ पनि चाहिँ उहाँले राजा एउटा त आगो समात्तै पऱ्यो राजाको कुरा गर्यो उहाँलाई थाहा mm. छ यो मुलुकमा फेरि राजा आउँदैन भन्ने उहाँलाई पक्कै थाहा छ होइन त्यो आउनै सक्दैन आए चौरासीमा ल्याए भइगयो नि त चौरासीमा दुई तिहार ल्याएर संविधान परिवर्तन गर जम्मै जनताले चाहिँ राफ्रमा पनि राजा भनिरहेको छ त होइन सबै जनताले राप्रमा नीति आइदिउन् संविधान परिवर्तन गरोस् हिन्दू पनि आओस् राजा पनि आउन् फेरि अर्को जन्म तयार भएछ भने फेरि ल्याउला mm -hmm. प्रक्रिया त त्यही हो नि होइन अहिले भने यो मुलुकै उल्टिनु पर्यो दुइटादेखि त उपाय छैन कहिले बोकेर राजालाई रा फेरि के हो जस्तो लाग्छ दुर्गा पर्साको कुरो उहाँ अलिक पीडित पनि हुनुभयो उहाँलाई अन्याय भएको हो कि डाक्टर गोविन्द केसी कारणले उहाँले चाहिँ अहिले सात अरब कति भन्नुभएको छ होइन त्यो लिएर एउटा चाहिँ मेडिकल कलेज त्यहाँ बनाउँछु भनेर उहाँ लाग्नुभयो अब एलओआई एलओ लिनुभयो होइन लिनुभयो र उहाँलाई चाहिँ मेरो आफ्नो कुरा क्वालिटी कन्ट्रोल गर्ने एउटा कुरा होला हस्पिटल पनि उहाँले राम्रो बनाउनु उहाँलाई मेडिकल कलेजको चाहिँ चाहिँ स्वीकृति दिनुपर्थ्यो भन्ने मेरो मान्यता हो होइन यो फेरि चाहिँ लडाइँ लड्यो मार्सी चामल र के चामल तौरी चामल भन्दा भन्दा यो कापसको जो लडेको उहाँले राम्रो हस्पिटल बनाउनु भएको छ विद्यार्थी पठन पाठनको लागि आवश्यक पूर्वाधार दिनुभएको छ भन्दा mm -hmm. अब उहाँलाई चाहिँ माओवादी कारणले अथवा यमाले कारणले कङ्ग्रेस कारण किन नदिने अरूहरूले पनि गरिरहेको छ भन्दा oh. पूर्वाञ्चलमा छापामा छँदा पनि छैन mm -hmm. एउटा दिनुपर्थ्यो भन्ने मेरो कुरा हो अब मर्ता क्या नै कर्ता अब उहाँलाई अप्ठ्यारो छ अब सात अरब भनेको दसैँ पर्सेन्ट भने पनि सत्तरी करोड भा त वर्षको ब्याज मात्रै पनि हो कोभिडले गर्दाखेरि त्यसको चाहिँ सारा व्यापारीहरूले हात हडाएको अवस्था छ चौध पर्सेन्ट तेह्र पर्सेन्ट ब्याजमा पाँच वर्षमा आफै वर जे हुँदैछ पीडाको आवाज पीडाको आवाज यो उहाँको पीडाको आवाज हो त्यो आवाज पनि सम्बोधन गर्नुपर्छ र अहिले आम जनताको भावना पनि अब पार्टीले बुझ्नुपर्छ कि हामीले यो मुलुकमा जनताका लागि चाहिँ हामी पहिलो सचिनुपर्छ यो समग्र यो मुलुकको विकासका लागि समृद्धि अलार्मलाई मैले भने एउटा सचेतको उहाँले चाहिँ दुर्गा प्रसादले जुन किसिमले चाहिँ सचेत गराउनु भएको छ काठमाडौँमा चाहिँ आम पब्लिकहरू चाहिँ लिएर आएर त्यो चाहिँ पार्टीहरूको लागि एउटा चाहिँ उहाँले गुण लायो भने हुन्छ कि अब हाम्रा विरुद्ध पनि रहेछ है अहम थियो नि त गणतन्त्रका नाउँमा प्रजातन्त्रको नाउँमा हामीले जे गरे पनि हुन्छ हामी नै हौ भन्ने थियो हाम्रो विरोध कोही पनि छैन भन्ने कुरो थियो त्यो त अब त देखियो त अब रहेछ है गणतन्त्रको होइन यो आम नेताप्रतिको चाहिँ नेतृत्वप्रतिको विष्ठता चाहिँ बढ्यो है भन्ने कुरो त देख्यो त नेताहरूले पनि हामीले पनि देख्यौँ अब मैले पनि केही सचिनुपर्छ भने सचिनु पर्यो र अरू पनि चाहिँ सम्बन्धित मन्त्रीदेखि लिएर नेताहरूदेखि लिएर सचिनुपर्छ भने जनता सन्तुष्ट पाएर हामीले सकेनौँ है भन्ने कुरो त लाग्नु पऱ्यो नि यसको मतलब यो होइन कि राजा भोलि नै आइहाल्छन् राजतन्त्र आउँछ राजतन्त्र आउने बित्तिकै यो मुलुक टोटल परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हस् थ्याङ्क यू सो मच हस् ल राजनी तपाईँलाई धेरै धेरै धन्यवाद यू सो मच दर्शकभिन्द आजको चक्रवीमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता तथा काठमाडौँ क्षेत्र नम्बर दसबाट निर्वाचित सांसद राजन केसी आजको अतिथि हुनुहुन्थ्यो उहाँसँग समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि विदा हुन्छु नमस्कार <laughs>